क्रिप्स मीडिया कार्यक्रम पुरस्कार वितरण व्यक्तित्व सम्मान कार्यक्रम का समादरणीय प्रमुख अतिथि जो कार्य व्यस्तताले गइसक्नु भएको छ रत्नगर नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत काशीराम गैरेज्यू कार्यक्रममा समुपस्थित विशिष्ट अतिथिगणहरू आजको छैटौँ वार्षिक उत्सव समारोह 2073 अन्तर्गत अर्पण व्यक्तित्व सम्मानबाट सम्मानित हुनुहुने 10 जना महानुभावहरू रेडियो अर्पण 104.5 मेगाहर्जको सञ्चालक संस्था अरुण सञ्चार सहकारी संस्था लिमिटेडका पदाधिकारी सहितका सम्पूर्ण सेयर सदस्य महानुभावहरू अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पदाधिकारी सहित सम्पूर्ण सेयर सदस्य महानुभावहरू अभियान टेलिभिजनका सेयर सदस्य तथा कर्मचारीवर्गहरू त्रय संस्थाका कर्मचारी साथीहरू र यस कार्यक्रमलाई 7 दिन अगाडिदेखि नै निहालिरहनु भएका तमाम यस क्षेत्रका व्यवसायीहरू र रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बस्नुहुने तमाम श्रोतावृन्दहरू अभियान टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरू अर्पण टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरू हामीलाई इन्टरनेटको माध्यमबाट www.radioarpan.com.np मार्फत विश्वभर रहेर छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र उद्घोष गरिएका संस्थाहरूको तर्फबाट र खास गरी सामुदायिक रेडियो अर्पण 104.5 मेगाहर्जको यो 6 औं वार्षिक उत्सव समारोहको मूल समापन समारोहको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। सबैमा नमस्कार। सामुदायिक रेडियो अर्पण 104.5 मेगाहर्जले विगत 6 वर्षदेखि यस रत्नगर 1 बकुलहर स्थित आफ्नो स्टेसन राखेर जनसमुदायमा सूचना सञ्चार र मनोरञ्जनले प्रदान गर्ने गरी स्थापित भएको रेडियो आजका दिनदेखि नै 7 औं वर्षमा प्रवेश गर्दैछ। यो 7 औं वर्षसम्म आइपुग्दा रेडियोले विभिन्न आरोह अवरोहहरू पार गरिसकेको विदित्छ यहाँहरूलाई। श्रोतावृन्दहरूलाई थाहै छ हामीले विभिन्न किसिमका कार्यक्रमहरू लिएर आफ्ना वार्षिक कार्यक्रमहरू मनाउने गरेका छौँ। प्रति वर्ष दिनभरि गरिने कार्यक्रमहरूलाई प्रतिकात्मक रूपमा वार्षिक उत्सव कार्यक्रममा समेट्ने गरेका छौँ। यस वर्ष पनि हामीले 6 औं वार्षिक उत्सव समारोह 2073 मनाइरहँदा अर्पण जनबहस सञ्चालन गऱ्यौँ विभिन्न सरकारवाला व्यक्तिहरूसँग, सामाजिक अग्रणी व्यक्तित्वहरूसँग, ती पक्षहरूसँग जसका आवाजविहीन भएका थिए, ती आवाजहरूलाई मुखरित गर्ने गरी सम्बोधनात्मक रूपमा ती कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। ती महिला हिंसा विरुद्धमा थिए, ती उत्पीडन पिछडिएका वर्गमा लक्षित थिए, ती समाजलाई अग्रगामी दिशामा लैजानुपर्छ, समृद्ध समाज समृद्ध देश निर्माण गर्नुपर्छ भन्ने पक्षमा थिए। त्यो पक्षको वकालत गर्ने पैरवी गर्ने माध्यम रेडियोलाई बनाएका थियौँ। रेडियोमा जति पनि त्यस कार्यक्रममा सहभागी रहनुभयो, जतिले प्रत्यक्ष रूपमा आफ्ना कुराहरू आवाजहरू रेडियोमा उठाउनुभयो, जसले रेडियो मार्फत सुनेर आफ्ना सल्लाह सुझावहरू दिनुभयो, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले केही सामाजिक सचेतनामूलक कार्यक्रमहरू पनि सम्पन्न गऱ्यौँ जो यहाँहरूले लाई विदितै छ। खुल्ला रक्तदान कार्यक्रम, त्यस्तै महिला हिंसा विरुद्धको नाटक मञ्चन, अग्रज महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको संयोजनमा, त्यस पश्चात कर्मचारीहरू बिचको म्युजिकल चेयर प्रतियोगिता, पत्रकारहरू बिचको मैत्रीपूर्ण घैटो फुटाइ प्रतियोगिता, साथसाथै निःशुल्क स्वास्थ्य शिविर, ज्येष्ठ नागरिक सम्मान तथा वृद्ध वृद्धहरूलाई फलफुल वितरण कार्यक्रम लगायतका सामाजिक उत्तरदायित्वमुखी कार्यक्रमहरू हामीले प्रतीकात्मक रूपमा गऱ्यौँ। ती कार्यक्रमहरू गर्दै गर्दा पनि धेरै सुझाव सल्लाहहरू हामीलाई आयो, तर समाजले धेरै काम रेडियोले गरिदियोस् भन्ने आवाज हुँदो रहेछ, हामीले आवाज गऱ्यौँ। तर रेडियोको काम यस्ता कामहरू गर्दै जाने होइन रहेछ, हामीले प्रतीकात्मक रूपमा त्यो जनमानसलाई, ती क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओहरूलाई घचघचाउनका लागि प्रतीकात्मक रूपमा कार्यक्रमहरू गरेका हौँ। म यसै कार्यक्रमबाट पनि निवेदन गर्न चाहन्छु आम श्रोताहरूलाई, आम दर्शकहरूलाई, आम यस क्षेत्रका व्यवसायी, उद्योगी, प्रतिष्ठित
लब्ध प्रतिष्ठित सामाजिक व्यक्तित्वहरुलाई निवेदन गर्न चाहन्छु यस्ता किसिमका कार्यक्रमहरु जति पनि रेडियो अर्पण 104.5 मेगाहर्जले आफ्नो वार्षिक कार्यक्रममा समेट्ने गरेको छ त्यो वर्ष दिनभरि त्यस्ता खालका क्षेत्रमा काम गर्ने संघ संस्थाहरुले गरुण कार्यालयहरुले गरुण कामको मूल्यांकन गर्ने परिपाटी कामलाई ओजस पुर्याउने परिपाटीको विकास होस् जसले सम्मान पाउन सकेका छैनन् तिनले सम्मान पाउन सकुन् त्यो क्षेत्रमा अझ बढी रूपमा दिगो रूपमा बढ्नका लागि त्यस्ता सम्मानले पनि बडो महत्व राख्छ भनेर हामीले विभिन्न विधामा त्यो सम्मानलाई जोड्यौं विभिन्न 10 विधामा हामीले त्यो सम्मान जोडेको पनि आगामी दिनमा त्यस क्षेत्रमा काम गर्ने मात्रै होइन अझ बढी सक्रिय रूपमा काम गर्नका लागि त्यस क्षेत्र कार्यालय गरिरहेका सम्मानित व्यक्ति मात्र नभएर त्यस क्षेत्रमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई हौसला प्रदान हुन सक्छ भनेर रेडियोले यो सम्मान कार्यक्रम जोडेको हो यहाँहरू सबैलाई विदित गराउँदो हामीले प्रत्येक वर्ष यही भन्दै आइरहेका छौँ र धेरै संस्थाहरूले यसका परिपाटीहरू केही कार्यक्रमहरूलाई अवलम्बन गर्नुभएको छ हामीलाई खुसी लागेको छ रेडियोले गरेका हिसाबले रेडियोले त्यस क्षेत्रमा गरेका त्यस्ता कार्यक्रमहरू प्रतियोगात्मक कार्यक्रमहरू हामीले नि गर्नुपर्ने रहेछ भन्ने आभास हामीलाई भयो र हामीले त्यो कार्यक्रम गऱ्यौँ भनेर भन्नुभएको छ त्यसप्रति त्यसैले नै बताउँछ कि रेडियोले आफ्नो आवाज मुखरित गर्न गऱ्यो भने ती आवाजविहीनहरूको आवाज मुखरित गऱ्यो भने पक्कै पनि ठाउँसम्म पुग्न सक्छ सरकार पक्षसँग पुग्न सक्छ र ती व्यक्तिहरूले लाभान्वित हुन सक्छन् यो आवाज हामीलाई भइरहेको छ यो 7 वर्षसम्म आइपुग्दा यसकारण पनि ती आम जनसमुदायहरूलाई म निवेदन गर्न चाहन्छु तपाईँ जो जस्तो ठाउँमा हुनुहुन्छ तपाईँका आवाजहरू मुखरित हुन सकेका छैनन् भने कृपया रेडियो अहिले टेलिफोनको माध्यमबाट सूचना प्रविधिको माध्यमबाट जसरी पनि जोडिन सकिन्छ तपाईँहरूले एकल फोन गरेर मात्रै सम्झिदिनुहोस् रेडियोका रिपोर्टरहरू रेडियोमा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिहरू रेडियोका सञ्चालक हामीहरू तपाईँहरूको ठाउँसम्म आउने प्रयास गर्नेछौँ तपाईँहरूका ती पिछडिएका आवाजहरूलाई रेडियोको माध्यमबाट सबैमा जनजनमा पुर्याउनेछौँ यो प्रतिबद्धता पनि म यहाँनिर यो वार्षिक उत्सवको सङ्गारमा लिन चाहेँ यसबाट रेडियो चुक्ने छैन यो सामुदायिक रेडियो भएको हिसाबले समुदायभित्र हरेक वर्ग क्षेत्र लिङ्ग धर्म जाति संस्कृतिका व्यक्तिहरू बस्छन् ती सबैका रहन सहन संस्कृतिहरू फरक फरक हुन्छन् ती सबैलाई समाविष्ट गरी कार्यक्रमहरू बनाउने प्रयत्न हामीले गरेका छौँ ती सबैमा समेट्नका लागि ती समेतमा समाहित हुनका लागि र आफ्ना कार्यक्रमहरू पनि रेडियोले गरिदियोस् भन्नका लागि पनि रेडियोसँग सामिप्यता बढाउनका लागि म यसै कार्यक्रमबाट निवेदन गर्न चाहन्छु अब हामीले गर्ने कार्यक्रमहरू बाह्य रूपमा सबैलाई भेला गराएर गर्ने भन्दा पनि हाम्रा स्टुडियोभित्रै रहेर त्यस्ता आवाजहरूलाई मुखरित गर्ने काम नै बढी हुनेछन् म यो 7 वर्षदेखि अब रेडियोले गर्ने केही भावी योजनाहरूका बारेमा पनि प्रस्ताउन चाहन्छौँ धेरै कारणले गर्दा हामी स्टुडियोभित्र खुम्चिनुपर्ने बाध्यता रहिरहेको छ आम जनसमुदायलाई म भन्न चाहन्छु विभिन्न धर्म संस्कृतिका पर्व प्रवादीका कार्यक्रमहरूलाई रेडियोले प्राथमिकतामा राख्ने गरेको छ यी धर्म संस्कृति पर्व प्रवादीहरूलाई संरक्षण गर्न सक्यो भने आत्मीयता भाइचारा र बन्धुत्व त विकास हुनसक्छ जसले देशमा शान्ति देशमा मात्रै देशमा शान्ति तब मात्र हुन्छ जब मान्छेको मनमा शान्ति हुन्छ घरमा शान्ति हुन्छ छिमेकमा शान्ति हुन्छ गाउँमा शान्ति हुन्छ समाज गाउँ सहरमा शान्ति हुन्छ तब मात्र देशको शान्ति फैलिन सक्छ यो अवधारणा ती धार्मिक सम्पदाहरूले ती धार्मिक पर्व प्रवादीहरूले एकत्रित गर्ने गरेका छन् र धेरै धर्म संस्कृतिका धेरै सम्प्रदायका मानिसहरू आफ्ना धर्ममा केन्द्रित रहेका छन् त्यसतर्फ पनि त्यो आध्यात्मिक भावनातर्फ पनि सचेतना गराउन सकियो भने एकत्रित गर्न सकिन्छ भनेर त्यस्ता कार्यक्रमलाई प्रशय दिने गरेको छ त्यसो त विभिन्न कार्यक्रम मार्फत ती सबै जनसमुदायलाई समेट्ने प्रयास रेडियोले नगर्ने होइन आगामी दिनमा पनि यस्ता आउट डोरका कार्यक्रमहरू लिएर हामी गाउँ गाउँमा तपाईँहरूको ठाउँ ठाउँमा जाने प्रयास गर्नेछौँ र विभिन्न कार्यक्रम मार्फत तपाईँहरूलाई जोड्ने प्रयास गर्नेछौँ यो वचनबद्धता पनि म यहाँनिर लिन चाहेँ अझ बढी हामीले वार्षिक कार्यक्रमभित्र सातागत रूपमा जति रेडियोले गर्न सक्छ त्यो रेडियोभित्र समेट्ने गरी कार्यक्रम बनाउने कुरा पनि निवेदन गर्न चाहन्छु त्यसमा साथ दिनको लागि ती तमाम वर्ग सरकार पक्षहरूसँग हामी निवेदन गर्न चाहन्छौँ रेडियो बाँच्नका लागि रेडियोभित्र काम गर्ने कर्मचारीहरू बाँच्नका लागि र रेडियोको संस्थागत विकास गर्नका लागि यहाँ जति पनि औद्योगिक व्यवसायी व्यापारीहरू हुनुहुन्छ उहाँहरूको यथेष्ट सहयोग हामीलाई चाहिन्छ त्यो सहयोग हुन सकेन भने रेडियो फस्टाउन सक्दैन यो रत्नगर यो पूर्वी क्षेत्र उद्योग धन्दाको हिसाबले अलिक पछि परेको छ अब देश
गाउँ तहसम्म पुगेको छ केही प्रान्तीय क्षेत्रसँग केन्द्रीकृत राज्य प्रणाली भन्दा विकेन्द्रित राज्य प्रणाली तर्फ गइसकेको छ यस मानेमा पनि अब यहाँ उद्योग धन्दा कलकारखानाहरुको विकास हुनुपर्छ त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस्ता संचार माध्यमहरु पनि विकसित हुँदै जान्छन् संचार माध्यम विकसित हुने भनेको तपाई हाम्रा आवाजहरु अझ बढी रूपमा मुखरित हुने हो तपाई हाम्रा हक अधिकारहरु अझ बढी सुरक्षित हुने हो ती हक अधिकारका बारेमा सम्बन्धित ठाउँमा पैरवी गर्न सकिने हो त्यस हिसाबले पनि म आम ती पेशा व्यवसायीहरुसँग निवेदन गर्न चाहन्छु मिडियालाई आफ्नो समझिनुहोस् तपाईका आवाजहरु कुनै मिडियादेखि डराउने गर्नुहुन्छ कोही मिडियाको अगाडि नै पर्न नचाहने कोही मिडियाले चाहिँ बढी अरुको मात्रै बखान गर्यो कुनै पक्ष पोषण मात्रै गर्यो भनेर कमेन्ट गर्ने मात्रै हुनुहुन्छ तर हामी भन्न चाहन्छौ हामी निष्पक्ष रूपमा रहेर कुनै पार्टीको नभइकिन कुनै वर्गको नभइकिन कुनै सम्प्रदायको नभइकिन हामी सबैको हुनका लागि यो रेडियो संचार माध्यम स्थापना गरेका हुँ त्यसै रूपमा अगाडि बढ्ने छौ हामीले सुरुदेखि नै सबैका लागि सधैँका लागि भन्ने नारालाई मूलमन्त्र लिएर अगाडि बढेका छौ त्यसै साथ जाने प्रण यहाँहरुमा गर्दै विश्वास दिलाउँदै यो छैटौं वार्षिक उत्सवसम्म रहेर हामीलाई साथ दिनुहुने तमाम सुरु वर्षदेखि अहिलेसम्म विज्ञापन दिएर हामीलाई बाँचिरहनका लागि बल पुर्याउनु हुने सम्पूर्ण विज्ञापन चाहन्छु हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यसो त वार्षिक उत्सव समारोह मनाउनु पर्छ भनेर हामीलाई विभिन्न सहयोगीहरूले सहयोग गर्नुभयो र हामीले यो सात दिनसम्मको कार्यक्रम लिएर आज समापनको सङ्गारमा आयौँ केही प्राविधिक कारणहरू रहे हाम्रो कार्यक्रमलाई अलि होजपूर्ण पुर्याउन सकेन कि भनेर कमेन्टहरू गरियो तर हामीलाई विश्वास छ रेडियोहरू पनि 104.5 मेगाहर्ज सुनेर बस्नुहुने तमाम दर्शकहरू लाखौँ लाख श्रोताहरू हामी माझ हुनुहुन्थ्यो अभियान टेलिभिजन र अर्पण टेलिभिजनहरूले बस्नुहुने तमाम दर्शकहरूको साथ हामीलाई थियो र हामीले ती कार्यक्रमहरू निर्भिकतापूर्वक सम्पन्न गर्न सकेका छौँ त्यो इन्द्रले पानी बर्साउँदा पनि हामीले रोकेनौँ कार्यक्रमहरू सञ्चालन गर्दै गयौँ कुनै अतिथि पनि यहाँबाट हलचल हुनु भएन यसले पनि के दृष्टान्त दिन सक्छ भने हामी कुनै पनि मानेमा विचलित भएका छैनौँ र हुने छैनौँ त्यस हिसाबले पनि आफ्ना कार्यक्रमहरूलाई अझ होजपूर्ण रूपमा अगाडि बढाउनेछौँ यो कुराहरू राख्दै धेरै कुराहरू गर्नु छैन किनभने रेडियोले वर्ष दिनभरि यस्ता कुराहरू गरिरहन्छ तपाईँहरू माझ आइरहन्छ तर वार्षिक उत्सव मनाउने क्रमका केही प्रतीकात्मक कार्यक्रमहरूलाई यो जनसमुदायले गरोस् भन्ने चाहना रेडियोले राखेको हो मात्र यति भन्न चाहन्छु र यो वार्षिक उत्सव समारोहसम्म आइपुग्दा हामीलाई सहयोग पुर्याउनु हुने अमलले सहयोग पुर्याउनु हुने मुख्य सहयोगी रूपमा सहयोग पुर्याउनु हुने किया मोटर्सको आधिकारिक विक्रेता अभियान मोटर्स प्रणाली जसका सञ्चालक डाक्टर सुन्दर गौतम लगायतको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु त्यस्तै मुख्य प्रायोजकको रूपमा सहयोग पुर्याउनु हुने एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेस प्रणाली नारायणगढका प्रोपाइटर सञ्चालक प्रबन्ध सञ्चालक बिन्दुराम अधिकारी लगायतको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यस्तै प्रायोजकको रूपमा मनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल प्रणाली त्यसै गरी विशेष सहयोगको रूपमा रत्नगर नगरपालिका कार्यालय त्यस्तै विशेष सहयोगीको रूपमै एपिकल इन्टरनेसनल एजुकेसन प्रणाली वैदेशिक शिक्षाका लागि भरपर्दो माध्यम त्यस्तै टेक माइन्स नेटवर्क प्रणाली लगायतका प्रतिष्ठान व्यापारिक प्रतिष्ठानहरूले हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ त्यसका व्यापारिक प्रतिष्ठान समेत सञ्चालन गर्नुहुने परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु त्यस्तै आइएमई सेन्टरले प्रायोजकको रूपमा भूमिका निर्वाह गरेको छ नेपालकै नम्बर वान कम्पनी बेस्ट एम्प्लोयर्स अवार्ड 2016 विजेता प्राप्त गरेको आइएमई गरौँ भन्ने मूल नारा लिएर हिँडेको रेमिटान्सको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने आइएमई सेन्टर रत्नगर 1 सौरा चोक र खैरेणी 8 पर्स बजारका सञ्चालक टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यस्तै लेट्स एजुकेसन प्रणाली शैक्षिक नारायणगढ अस्ट्रेलिया लगायतका देशमा वैदेशिक शिक्षाका लागि भरपर्दो रूपमा परामर्श सेवा दिँदै आइरहेको लेट्स एजुकेसन प्रणालीका प्रकाश पौडेल लगायतको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु जस्तै न्यू क्यापिटल कलेज रत्नगर 4 सोडिम बस्ती उच्च शिक्षाका लागि अति सुन्दर वातावरणमा पठन पाठन गराइने त्यो उत्कृष्ट देशकै उत्कृष्ट कलेज न्यू क्यापिटल कलेजलाई कलेज परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु त्यस्तै राइट पाथ करियर कन्सल्टेन्सी पुतली सडक काठमाडौँ जसका प्रबन्ध सञ्चालक फिलिप डिसी लगायतको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु
त्यस्तै जय सन्धि सीमा सुनचादी पसल जसका सञ्चालक विपिन रामदामु सहितको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टाइम्स क्याफे रत्नगर एक सौराजोत आइसक्रिम पार्लर सहितको उत्कृष्ट खाजा तथा विवाह बर्थडे पार्टी लिन सकिने एकमात्र स्थान टाइम्स क्याफे जसका सञ्चालक प्रकाश दुवाडी लगायतको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तो त हामीले एक फोनकै आधारमा यी सबै सहयोगीहरूलाई केही आर्थिक सहयोग जुटाउने प्रयत्न गरेका थियौँ। यस वर्ष हामीले मात्रै 20 गतेदेखि वार्षिक उत्सव कार्यक्रम मनाउने भन्यौँ, 22 गतेदेखि कार्यक्रम नै गर्न सुरु गऱ्यौँ। हाम्रा एक कल फोनका माध्यमबाटै आर्थिक सहयोग जुटाइदिनु हुने सम्पूर्ण तमाम सहयोगी हातहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एवर कम्प्युटर गणेश मार्केट नारायणगढका विनोद पौडेल लगायतको टिमलाई आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै न्यू नेसनल बुक्स एन्ड स्टेसनरी रत्नगर एक सौराजोतका प्रोभाइडर गिरिन्द्र राज पौडेल लगायतको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसो त रेवती डेस्कटप रत्नगर आर्ट बोकुलरका प्रोभाइडर किशोर चालिसे लगायतको टिम, त्यस्तै पञ्चगन्न सामुदायिक वनभुटा समूह परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भर्खरै हिजोदेखि मात्रै हाम्रो नजिकै फ्लेक्स प्रिन्ट तथा फोटो प्रिन्ट फोटो ल्याबको सुविधा प्रदान गर्न रेडियो अर्पणकै आडमा खोलिएको आरम्भ फ्लेक्स एन्ड फोटो ल्याब प्रोभाइडर भाइ अशोक पाण्डेलाई लगायतको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी युनाइटेड बेभरेज प्रणाली नेपाल गुण तथा खाद्य प्रविधिबाट उत्कृष्ट गुणस्तरीय उत्पादन पल्पी जुसको उत्पादन जसले गर्छ त्यसलाई उत्कृष्ट उत्पादन अवार्ड पनि प्राप्त भएको छ। भर्खरै त्यो पल्पी जुसको उत्पादन युनाइटेड बेभरेज प्रणालीका सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसो त हाम्रो यो सबै कार्यक्रमहरूमा फ्लेक्स तथा फोटोहरूको सहयोग पुर्याउन हुने फोटो पोइन्ट फोटो डिजिटल फ्लेक्स प्रिन्टका सञ्चालक बुद्धिराज पाण्डे लगायतको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी यो कार्यक्रम सम्पन्न गर्नका लागि नवदीप टेन्ट एन्ड क्याटरिङ हाउस जसका सञ्चालक गोकुल पराजुली लगायतको टिमले बडो यो मौसमलाई पनि ख्याल नगरिकन हामीलाई यो सेवा उपलब्ध गराउनु भएको छ। अथक प्रयासले उहाँका धेरै महत्त्वपूर्ण कामलाई पनि थाती राखेर रेडियोको काममा अग्रणी रहेर यो कार्यक्रम सफल तुल्याइदिनु भयो। नवदीप टेन्ट एन्ड क्याटरिङ हाउसका सञ्चालक गोकुल प्राजुली लगायतको टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसो त यो साउन्ड सिस्टमले पनि हामीलाई हाम्रा आवाजहरूलाई सबै क्षेत्रमा पुर्याउने प्रयास गर्यो। सुरु साउन्ड सिस्टम लाइट एन्ड टेन्ट हाउसका सञ्चालक सोनु कलिम दाई यहीँ हुनुहुन्छ, उहाँ लगायतको टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसो त यो सबै कुराहरूलाई छायाङ्कन प्रसारण र प्रत्यक्ष प्रसारण मार्फत जोड्नका लागि सबै तपाईँहरू दर्शकहरू श्रोताहरूसँग जनजनसम्म जोड्नका लागि अभियान टेलिभिजन प्रणाली त्यस्तै अर्बन टेलिभिजन प्रणालीले महत्त्वपूर्ण रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूको प्रत्यक्ष प्रसारणबाट सबै लाभान्वित हुनुहुन्छ। उहाँहरू अभियान टेलिभिजन र अर्बन टेलिभिजनका सञ्चालक कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो माध्यम पुर्याउने माध्यम चित्रवन युनिक केबल टेलिभिजन र सिम टिभी प्रणालीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी रत्नगर नगरपालिका त्यहाँका प्रमुख कार्यकारी अधिकृत आजको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, त्यो कार्यालयले पनि हामीसँग धेरै कुरामा सहयोग मञ्चन गरेको छ विभिन्न कार्यक्रमहरू गर्नका लागि। त्यो कार्यालयको साथ सहयोग स्थानीय निकायको अग्रणी र स्थानीय सरकारको प्रमुख कार्यालय पनि रहेको हिसाबले रत्नगर नगरपालिका कार्यालयले हामीलाई महत्त्वपूर्ण रूपमा सहयोग गरेको छ। त्यो रत्नगर नगरपालिका कार्यालयका सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँनिर भन्न छुटाएका धेरै व्यावसायिक प्रतिष्ठानहरूले हामीलाई सहयोग गर्नुभएको छ, म नाम लिन नसके पनि उहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस स्थान उपलब्ध गराउनु भएको छ, धेरै सहयोगीहरू हुनुहुन्छ, व्यापार व्यवसायलाई पनि थाती राखेर हामीलाई यस स्थान उपलब्ध गराउनु भएको छ। चितवन हार्डवेयर एन्ड सिलिन्डरी सिद्धि स्टिल प्रणाली त्यस्तै नारायणी आल्मोनियम लगायतको का सञ्चालकहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी बकुलर क्षेत्रका सबै स्थानीय व्यापारिक साथीहरूले पनि हामीलाई साथ दिनुभएको छ, यस क्षेत्रका बासिन्दाहरूले पनि साथ दिनुभएको छ। ती सबै तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रेडियोको 7 वर्ष सुरु भइसकेको छ, हाम्रो अर्को चाड पनि सुरु भइसकेको छ, होलिका दहनको उपलक्ष्यमा असत्यमाथि सत्यको विजय प्राप्त गरेर विजय उत्सव मनाउने दिन होली र पर्सि तराई र पहाडका हिसाबले चितवनमा दुवै दिन मनाइन्छ। होली पर्वको उपलक्ष्यमा म सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। शुभ रङहरूको रङले सबैको मनमा रङ्गिन सकोस्, सबैको मन खुसी र सुखी हुन सकोस्, यो शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु।
त्यसोत हामीलाई महत्त्वपूर्ण रूपमा अर्पण परिवारले अर्पण परिवार भित्र अर्पण जनताधारित सहकारी संस्था रेडियो अर्पण त्यस्तै अभियान टेलिभिजन रहेका छन् यी त्रय संस्थाका कर्मचारीको अथक प्रयासबाट मात्रै हामी कार्यक्रमहरु सञ्चालन गर्न सक्यौं ती सम्पूर्ण कर्मचारी टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु अन्त्यमा म सम्झन चाहन्छु आजका सम्मानित व्यक्तित्वहरु डाक्टर रोथ जसले विदेश विदेशी भएर पनि यो स्वदेशमा त्यो पनि पुरुजीदनको रत्नगर क्षेत्रमा त्यो पनि रत्नगरको रत्नगर बकुलहर बकुलहर रत्नगर अस्पतालमा केन्द्रित रहेर आफ्ना सेवाहरू निशुल्क रूपमा प्रदान गर्नु भएको छ यहाँ हामीले सुनिसकेका छौं 2 करोड भन्दा माथिको प्राविधिक संयोजन उहाँले गरिसक्नु भएको छ आफै मात्र 73 वर्षको उमेरमा आफ्नो टिमलाई लिएर भोलन्टरी सेवा दिइरहनु भएको छ मृगौला डायलिसिस क्षेत्रमा र छालाको रोगको क्षेत्रमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु सेवा दिइरहनु भएको छ डाक्टर रुथलाई आज हामीले एक्स्ट्राअर्डिनरी पर्सन पर्सनालिटी भनेर सम्मान गरेका छौं उहाँको यो योगदान अझ बढी रूपमा हुन सकोस् उहाँले 5 करोडको भवन पनि निर्माण गर्ने सुन्यौं जो हामी अति नै खुसी छौं यस क्षेत्रमा विकास निर्माणका कार्य गतिहरू अझ वैदेशिक रूपका यस्ता व्यक्तित्वहरूले पनि देखिसक्नु भएको रहेछ आज हामी त्यो पहिचान जनमानसबाट त्यो सबै कुराहरू सुनिसकेका थियौं त्यस बादमा मानेमा पनि डायनामिक पर्सन डाक्टर रुथलाई आज सम्मान गर्न सम्मान गरौँ र उहाँले सहस्त्र स्वीकार गर्नुभयो र सबैको माझ आफ्ना कार्यक्रम गतिविधिहरू पनि सुनाउनु भयो त्यस्तै वरिष्ठ साहित्यकार धनराज गिरीज्यू जसले साहित्यको क्षेत्रमा बडा योगदान दिनुभएको छ उहाँलाई पनि सम्मान थाप दिनुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ त्यस्तै शिक्षा प्रेमी चित्रबहादुर रायमाजीजी विशेष कारणवश आउन सक्नु भएन उहाँले कार्यक्रम मार्फत भनिदिनु होला म आउन नसके पनि मैले त्यो सम्मानलाई सहस्त्रतापूर्वक स्वीकार गरेको छु म कुनै दिन रेडियोमै आएर सम्मान ग्रहण गर्नेछु भन्नुभएको छ त्यस्तै व्यवसायिक रूपमा विकल्प कङ्क्रिट उद्योगका कृष्ण प्रसाद अधिकारीज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु वन जन वन र वन्यजन्तु जोगाउनका लागि उहाँले फरक खालको व्यवसाय कङ्क्रिट व्यवसाय जसले अब काठको पनि विकल्प हुनसक्छ भनेर विकल्प कङ्क्रिट सुरु गर्नुभएको छ त्यसले देशमै उत्कृष्ट उत्पादन गरेको छ यो कृष्णप्रसाद अधिकारी लगायतको टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु पर्यटन व्यवसायको क्षेत्रमा लालबहादुर भट्टजीले सम्मान ग्रहण गर्नुभएको छ उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु हामीले त्यो संस्थागत रूपमा होटल रेस्टुरेन्ट क्षेत्रबाट रेबानलाई सम्मान गरेको हो रेबानका अध्यक्षजी प्रतिनिधि हुनुहुन्थ्यो त्यस्तै 15 वर्षदेखि पूर्वी चितवनकै भूमिमा पत्रकारिता गरिरहनु भएका पत्रकार पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष समेत रहनुभएका अमरनाथ सापकोटाज्यूले सम्मान ग्रहण गर्नुभएको छ उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु विष्णुपुरीजी जो सफल कृषक हुनुहुन्छ गाई पालन पशुपालनबाट उहाँले देशमै उत्कृष्ट कृषकको रूपमा परिचय दिइसक्नु भएको छ विष्णुपुरीजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो हाम्रो टेक्नोलोजीको क्षेत्रमा मोबाइलहरू भित्राएर सबैको जनजनमा खल्ती खल्तीमा मोबाइलहरू पुर्याउने ए टु जेड मोबाइल हाउसका प्रोभाइडर दिवाकर गुरुङज्यू आज विशेष कारणवश जिल्ला बाहिर हुनुहुँदो रहेछ उहाँले पनि म आउन नसके पनि मलाई रेडियोलाई शुभकामना छ म कुनै दिन रेडियोमै आएर यो ग्रहण गर्नेछु भन्नुभएको छ त्यस्तै हामीले नियमित श्रोताको रूपमा आदरणीय बुवा कुलप्रसाद आचार्यज्यूलाई चयन गरेका छौँ रेडियो सुन्ने र रेडियो सुनेर पनि रेडियो सुनिसकेपछि रेडियोले बोलेका कुराहरू रेडियोमा गरिएका कार्यक्रमका विषयवस्तुहरूलाई सल्लाह सुझाव तत्समयमा दिने आदरणीय बुवा कुलप्रसाद आचार्यज्यूलाई पनि हामीले यो नियमित श्रोता व्यक्तित्व सम्मानले सम्मानित गरेका छौँ उहाँलाई आज दिन नसके पनि कुनै दिन हामीले दिनेछौँ त्यस्तै कलाकारको रूपमा उदयमान कलाकार भुवन प्यासी जसको प्रस्तुति आज हामीले देख्यौँ पनि उहाँलाई कलाकारिताको क्षेत्रमा सम्मान गरेका छौँ यी सबै 10 जना व्यक्तित्वहरूलाई म पुनः हृदयदेखि आभार व्यक्त गर्दै उहाँहरूले तत् क्षेत्रमा पुर्याउनु भएको योगदान को स्मरण गर्दै अझ तत् क्षेत्रमा अझ बढी सक्रियपूर्वक रहेर त्यस क्षेत्रमा काम गर्ने अन्य व्यक्तित्वहरूलाई पनि आफू जस्तै बनाउने र आफूभन्दा अझ माथि बनाउने प्रयत्न उहाँहरूले गर्नुहुन्छ त्यो गाइडेन्स उहाँहरूले दिनुहुनेछ यो शुभभावना पनि राख्दै रेडियोले यस्ता कार्यक्रमहरू समुदाय केन्द्रित रहेर आगामी वर्ष पनि वर्ष दिनभरि गर्नेछ त्योसँग जोडिने हरेक कार्यक्रमहरूमा यहाँहरूको साथ सहयोग हामीले पाउनेछौँ भन्ने पूर्ण आशा एवं विश्वास व्यक्त गर्दै आउँदै गरेको होलीको पुनः अवसरमा जय होली ह्याप्पी होली भन्दै आजको यो 6 औं वार्षिक उत्सव समारोह 2073 को मूल समापन
एवं विविध सांस्कृतिक कार्यक्रम समारोह अन्त्य भएको घोषणा गर्दै सामुदायिक रेडियो रेडियो अर्पण 104.5 मेगाहर्ज अबदेखि 7 औं वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा सबैले शुभकामना शुभका भावना बधाई दिनु हुनेछ त हामीले ग्रहण गर्ने छौं त्यसबाट उत्साहित र प्रसाहित भएर आगामी वर्ष पनि यस्तै कार्यक्रम गर्न सकौं भन्ने शुभ भावना भगवान प्रति राख्दै बिदा हुन्छु जय अर्पण